शिक्षाशास्त्र संकायका डिन प्रोफेसर डाक्टर चित्रबहादुर बुढाथोकी सरलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रोग्राम कोअर्डिनेटर एवं यस वर्कसपको रिसोर्स पर्सन प्रोफेसर डाक्टर धर्म दङ्गोल सरलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस मङ्गल बहुमुखी क्याम्पस व्यवस्थापन समितिका उपाध्यक्ष एवं यस वर्कसपका हाम्रो रिसोर्स पर्सन प्राध्यापक डाक्टर श्याम कृष्ण महर्जन सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस मङ्गल बहुमुखी क्याम्पसबाट प्रकाशित हुन लागेको मङ्गल रिसर्च जर्नलका चिफ एडिटर एवं यस वर्कसपका रिसोर्स पर्सन प्रोफेसर डाक्टर लक्ष्मी बहादुर महर्जन सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी किर्तिपुर नगरपालिकाका शिक्षा शाखाबाट आउनुभएका हाम्रा जुजुभाइ सरलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस क्याम्पसका क्याम्पस प्रमुख श्री प्रदीप महर्जन सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी किर्तिपुर सन्देश, कीर्ति अनलाइन, नेपाल भाषा अनलाइन, जनजाति अनलाइनबाट पाल्नुभएका पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी उद्देश्यले अभिप्रेरित भएर यहाँ सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भाइस चान्सलर एवं यस मङ्गल बहुमुखी क्याम्पसका सल्लाहकार प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल आज यस 5 दिने ट्रेनिङ वर्कसप अन प्रोजेक्ट प्रपोजल एन्ड जर्नल आर्टिकल राइटिङ कार्यक्रमका समापन समारोहका प्रमुख अतिथि सभापति प्राध्यापक डाक्टर शिवशरण महर्जनज्यू, प्रमुख अतिथि शिक्षा शास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी सर, त्यस्तै यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने भूतपूर्व गुरुङ विश्वविद्यालयका उपकुलपति
प्राध्यापक डाक्टर हिराबहादुर महर्जनज्यू एवं यस क्याम्पसका सल्लाहकारज्यू, यस तालिम सत्रका हाम्रा फेसिलिटेटर एवं कोअर्डिनेटर धर्मराज डाङ्गोल छ, त्यस्तै यस कार्यक्रमका फेसिलिटेटर प्राध्यापक डाक्टर श्यामकृष्ण महर्जनज्यू, त्यस्तै यस प्रोग्रामका फेसिलिटेटर एवं हाम्रो चाहिँ मङ्गल रिसर्च जर्नलका चाहिँ चिफ एडिटर प्राध्यापक डाक्टर लक्ष्मीबहादुर महर्जनज्यू, कीर्तिपुर नगरपालिका शिक्षा समितिबाट आउनुभएका हाम्रा मित्र जुजुभाइ महर्जन सर लगायत आज हाम्रो यो कार्यक्रममा आफ्नो बौद्धिक क्षमता अभिवृद्धि गर्दै विविध क्षेत्रमा राष्ट्रलाई योगदान दिने उद्देश्यका साथ यस कार्यक्रममा शिक्षार्थीका रूपमा चाहिँ सहभागी हुनुभएका सरम्यामहरू, हाम्रो पत्रकार वरिष्ठ एवं ज्येष्ठ नागरिक हाम्रो चाहिँ नजराम दाई, त्यस्तै प्रताप महर्जनज्यू, ललेन्द्र साकेज्यू लगायत सम्पूर्णलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यो 5 दिनमा हामीले अहिलेको समयमा एकदमै आवश्यक कुराहरू हाम्रो सरहरूबाट चाहिँ पाएको भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु र यसले गर्दाखेरि चाहिँ हाम्रो प्राध्यापन क्षेत्रमा पक्कै पनि एक तह चाहिँ माथि उठ्छ कि भन्ने मैले आशा गरेको छु, किनभने जति यस्ता कुराहरू हामीले चाहिँ अध्ययन गऱ्यौँ, जति यस्ता कुराहरू हामीले चाहिँ निरन्तर रूपमा लगनशील भएर लाग्यौँ, त्यति नै हाम्रो चाहिँ दिमाग पनि खुल्दै आउने हो। त्यो कारणले गर्दाखेरि यसले चाहिँ महत्त्व राखेको छ भन्ने चाहिँ मैले आशा लिएको छु र त्यस्तै यो कार्यक्रमलाई हामीले धेरै अगाडिदेखि यस्ता खालका कार्यक्रम गर्ने भन्ने सोचाइ बनाउँदै पनि विविध कारणले हामीले चाहिँ गर्न नसकिराखेको अवस्थामा र गत वर्ष हामीले यो एउटा योजना चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट हामीले योजना पार्न सफल भयौँ, जसले गर्दाखेरि आज हामी चाहिँ यो समयमा यहाँ उपस्थित भयौँ र यो बिचमा चाहिँ लकडाउन नभएको भए हामीले चाहिँ यो वैशाख जेष्ठमै गरिसक्नु पर्ने अथवा हामीले योजना चाहिँ वैशाखको अन्तिममा गर्ने योजना बनाइराखेका थियौँ, तर बिचमा चाहिँ हाम्रो लकडाउन दोस्रो लहर यो कोरोना महामारीको दोस्रो लहरले 16 गते वैशाखदेखि चाहिँ यो चाहिँ लकडाउन सुरु भएपछि अलिकति पछाडि धकेलिएको भयो र यो बिचमा पनि अब अहिलेको समयमा पनि धेरै कन्टन चाहिँ भयो, यो फिजिकल्ली गर्ने कि अनि चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ वेबिनारमा गर्ने कि के गर्ने अनलाइनमा गर्ने भनेर चाहिँ धेरै कुराहरू भयो र यो बिचमा अलिकति खुकुलो पनि भएको, लकडाउन खुकुलो भएर र अहिलेको समयमा सङ्क्रमित पनि धेरै नै कम आएको अवस्थामा चाहिँ ल फिजिकल्ली नै गर्नुपर्छ। सरहरूको पनि हाम्रो चाहिँ फेसिलिटेटर सरहरू, एक्सपर्ट सरहरू जो हुनुहुन्छ उहाँहरूले पनि वेबिनारमा गरेर चाहिँ यसले जति हामीले चाहिँ दिन खोजेको हो त्यो चाहिँ दिन सकिँदैन र यसलाई चाहिँ हामीले फिजिकल्ली नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुभएपछि अब हामीले चाहिँ यो गर्ने अवसर चाहिँ जुट्यो र सबैलाई यो कार्यक्रमले चाहिँ एकदमै एक किसिमको उत्साह पनि प्रदान गरेको जस्तो मैले महसुस गरेको छु र
पक्कै पनि यसपछिको कुराहरू हाम्रो चाहिँ धर्म सरले पनि अझ के गर्ने भन्ने कुराहरू उहाँले चाहिँ भन्नुहुन्छ होला। अब यी कुराहरू राख्दै मैले पनि आशा गर्छु यो हामीले रिसर्च रिपोर्ट यो अहिलेको यो प्रोग्राम रिपोर्ट बुझाउन्जेलसम्म अब हामीले चाहिँ आश्विनको अन्तिमतिर अथवा चाहिँ कार्तिकको पहिलो हप्तामा हामीले चाहिँ यो रिपोर्ट बुझाउनै पर्छ र त्यो रिपोर्ट बुझाउन्जेलसम्ममा चाहिँ हाम्रो सर म्यामहरूले पनि आफ्नो किसिमबाट चाहिँ एउटा प्रपोजल बनाएर हामी त्यो रिपोर्टमा यहाँहरूको चाहिँ त्यो प्रपोजल सबमिट गरेर पठाउन पायौँ भने हाम्रो यो चाहिँ प्रोग्रामको एकदमै सक्सेस भएको चाहिँ हामीले मान्न सक्छौँ। किनभने धेरै ठाउँमा चाहिँ भन्ने गरेको छ तालिम चाहिँ हुने, सर्टिफिकेट हातमा लिने, अनि त्यो सर्टिफिकेट खालि हातमा राख्ने अनि कामसाम केही नगर्ने भन्ने कुराहरू पनि धेरै ठाउँमा चाहिँ यस्ता कुराहरू आइराखेको अवस्था छ। तर मलाई लाग्छ हाम्रो सर म्यामहरूले चाहिँ यो सर्टिफिकेट हातमा मात्र राख्ने होइन कि पक्कै पनि यसले चाहिँ यहाँबाट सिकेका कुराहरूबाट हामीले एउटा चाहिँ गकिलो एउटा हाम्रो चाहिँ प्रपोजल चाहिँ तयार गरौँ र त्यो तयार गरेको प्रपोजल हाम्रो चाहिँ एक्सपर्ट सरहरूलाई चाहिँ बुझाउँ र उहाँले अझ यसमा चाहिँ निखारता ल्याएर चाहिँ पक्कै पनि एउटा चाहिँ उद्देश्यमा पुग्न सक्ने चाहिँ बनाइदिनुहुन्छ भन्ने हामीले चाहिँ आशा लिन सक्छौँ। र अन्तमा यो कार्यक्रममा चाहिँ यति लामो समयसम्म 5-5 दिन वास्तवमा म आफै पनि यसमा सहभागी हुँदाखेरि विद्यार्थी हुन साह्रै नै गाह्रो रहेछ। अहिले यो बुढेसकालमा यो झन् 10 बजेदेखि 5 बजेसम्म एकै ठाउँमा बसेर गर्दाखेरि त साह्रै गाह्रो पुग्ने रहेछ। अब यो कुराहरू हामीले विद्यार्थीहरूमा पनि लागु हुन्छ होला। त्यो विद्यार्थीहरूलाई कस्तो किसिमको चाहिँ महसुस हुन्छ त्यो चाहिँ दिनभरि बस्दाखेरि यो कुराहरू पनि हामीले चाहिँ अब अध्यापन गर्ने क्रममा विद्यार्थीहरूलाई त्यो किसिमको चाहिँ ध्यान पनि दिन सकिन्छ होला पछिको समयमा। यति कुराहरू गर्दै जुन हाम्रो सरहरू चाहिँ यो कार्यक्रमलाई एकदमै महत्त्व दिएर चाहिँ आउनुभएको छ त्यसको लागि म हार्दिक शुभकामना गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण उपस्थित हाम्रो चाहिँ सर म्यामहरूलाई र पत्रकार ज्यूहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद प्रदीप सर। पक्कै पनि सबैजना एकदमै उत्साहजनक चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएको छ। हरेक दिन 60 घन्टा 5 दिनसम्म सहभागी हुनु बिना कुनै थकावट बिना कुनै अल्छीपन भनेको एकदम उपलब्धि नै मान्छु म। र यो वर्कसपको हाम्रो औचित्यको बारेमा मैले उद्घाटन सत्रमा पनि मैले भनिसकेको छु, त्यही पनि म एकचोटि साथसाथै म दोहोऱ्याउन चाहन्छु। र यो जुन वर्कसप चाहिँ हाम्रो यो रिसर्च जर्नल प्रकाशित गर्ने क्रममा त्यो बेलामा चाहिँ हाम्रो जुन अथरहरूलाई अलिकति इम्पावरमेन्ट गर्नुपर्छ भन्ने कुरा महसुस गरेर नै यो प्रोग्रामको डिजाइन गरिएको थियो, तोकिसकेका छौँ। र अहिलेसम्म हामीसँग अहिले 5वटा रिसर्च जर्नल आर्टिकल आइसकेको छ र एउटा कसरी 5वटा रिसर्च आर्टिकलमध्ये 4वटा आर्टिकल चाहिँ हाम्रो मङ्गल परिवारभन्दा बाहिरबाट आएको छ। हामी यसको महत्त्व बुझेर होला सायद होइन, अरू रिसर्चरहरू इभन गोर्खाबाट पनि यो आर्टिकलहरू चाहिँ आएको छ होइन। त्यो चाहिँ अब यसको यो जुन वर्कसप लगत्तै हामी यो जर्नलमा हामीले काम गर्नुपर्ने बेला भइसकेको छ। बताइदिनु हुनुको लागि अथवा अब भविष्यमा कस्तो योजना छ त यो रिसर्च प्रोग्रामलाई चाहिँ अगाडि बढाउनको लागि यसको बारेमा प्रकाश पारिदिनु हुनुको लागि म यस वर्कसपका कोअर्डिनेटर प्रोफेसर डाक्टर धर्मराज दङ्गल सरलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ शिक्षाको दिन सर चित्रबहादुर बुढाटोकी सर, अब त्यस्तै हाम्रो चाहिँ प्यारो दाई हिराबहादुर दाई सर, दाई पनि सर अब त्यस्तै अब यहाँ चाहिँ उपस्थित हाम्रो चाहिँ के अरे लक्ष्मीबहादुर सर, श्याम सर, अनि चाहिँ शिक्षा शाखाको जुजुभाइ सर, त्यस्तै चाहिँ प्रदीप सर, अनि त्यस्तै हाम्रो वरिष्ठ पत्रकार
नजराम दाइ नै भनौँ है, अरू बेलामा भने पनि नभनौँ, आज चाहिँ दाइ भयो। त्यस्तै चाहिँ प्रताप भाइ, अब छोरा भने पनि भयो, अब आफ्नै साथीको छोरो, अनि ललेन्द्र साकेजी, अनि यहाँ हाम्रो अगाडि यसमा चाहिँ 3वटा क्याम्पसका पार्टिसिपेन्टहरू छन्। एउटा चाहिँ मङ्गल बहुमुखी क्याम्पसकै भयो, दोस्रो जनाधार बहुमुखी जनाधार सामुदायिक क्याम्पस भयो, अब त्यस्तै शहीद स्मारक क्याम्पस। अनि त्योभन्दा पनि बाहेक एकदम खुसी के लागेको छ त भन्दाखेरि हामीहरूलाई अलिकति मान्छे नपुगेको त्यही बेलामा यो ब्याग बनाउनेको छोरी भर्खर देहरादुनबाट इन्भाइरोमेन्टल म्यानेजमेन्टमा मास्टर डिग्री गरेर फर्केकी, सर्टिफिकेट पनि हातमा नपरेको, रिसर्च चाहिँ सघाएर आउने इन्स्टिच्युट अफ फरेस्ट्री हो कि फरेस्ट्री इन्स्टिच्युट, फरेस्ट्री रिसर्च इन्स्टिच्युट डिम्ड युनिभर्सिटी रहेछ। अब पार्टिसिपेट गर्नुभएको छ। मैले चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। अनि चाहिँ मैले बोल्नुपर्ने सबै कुरा चाहिँ हाम्रो तपाईँले बोल्नु पर्यो। अब यसमा के जोड दिन्छु त भन्दाखेरि अब उहाँले बोलिसक्नुभयो, उहाँले के बोल्नुभयो त भन्दाखेरि ट्रेनिङ वर्कसप है, वर्कसपमा मात्र सीमित हुन्छ। तपाईँको घरमा आएर म हेर्न गयो भने है, तपाईँसँग थुप्रै सर्टिफिकेटहरू हुन्छ कि यति धेरै सर्टिफिकेट कि मलाई पनि बोकेर घरमा ल्याउँ जस्तो लाग्ने गरेको तपाईँहरूसँग सर्टिफिकेट चाहिँ हुँदो रहेछ। अनि त्यो सर्टिफिकेट ट्रेनिङ लिइसकेपछि त्यो उपलब्धि त्यति धेरैले उठाएको देखिँदैन कि। अघि पनि मलाई राम्रो के लाग्यो भन्दाखेरि ल अब के अरे उहाँले चाहिँ मलाई धर्मदायी नै चिफ सरले भन्नुहुन्छ कि खुसी लाग्छ है। अरू अनि उहाँले के भन्नुभयो त भन्दाखेरि एउटा ठुलो डेभलपमेन्टल प्रपोजल लेखौँ भनेर भन्नुभयो कि। अनि मैले हुन्छ युजिसीलाई दिने हो कि भनेर सोधेँ, होइन प्रदेश नम्बर 3, अहिले त प्रदेश नम्बर 3 पनि भन्दैन, बागमती प्रदेशलाई दिनलाई भयो। अनि मैले सोधेँ कति हजारको प्रपोजल लेख्ने भनेर, उहाँले जवाफ दिने पाउनु भएको थिएन। कति हजारको? अब करोडको 1 करोड। अब कुन टाइपको प्रपोजल लेख्ने? अब त्यहाँ चाहिँ अहिले मेरो उसमा आइराखेको चाहिँ यो घर बनाउने, बिल्डिङ बनाउने, एउटा चाहिँ कलेजको बिल्डिङ बनाउने हाम्रो छँदैछ होइन। अब त्यसमा चाहिँ 50 लाखको अहिले पऱ्यो भनेको छ। हिजो चाहिँ अब हाम्रो चाहिँ ल बधाई 50 लाखको हाम्रो चाहिँ ऊ चाहिँ के केस जजमा चाहिँ केस गरेर आएको। अब उहाँले चाहिँ अब के खबर ल्याउनु भएको छ त पनि थाहा भएको छैन। तर अहिले मलाई चाहिँ एउटा आइराखेको जिम्मेवारी आइराखेको भनेको म बस्ने ठाउँ चाहिँ अहिले नयाँ बजारबाट म कीर्तिपुर फुटबल टोलमा चाहिँ बस्छु। त्यहाँ एउटा चाहिँ पार्टी भजन पार्टी छ। भजन पार्टीलाई चाहिँ अब कीर्तिपुरको फुटबल दरबारको रूपमा चाहिँ हामीले मङ्गलको कुरा गरिरहेका छौँ। मङ्गल गर्ने काम चाहिँ हाम्रो हुन्छ है, त्यो अलगै भयो। आज चाहिँ अब हामीहरूको यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले यो 5 दिनको दौरानमा 3 दिन चाहिँ रिसर्च प्रोजेक्ट प्रपोजल कसरी लेख्ने भनेर सिक्नुभयो। सिकेर व्यवहारमा उतार्न जरुरी छ। अनि 15 दिनमा असोज 15को दिनमा तपाईहरूले है 1000 तिर्नु भएको छ है, 5 लाखको प्रपोजल लेख्नुहोस्। अब 20 जनाले 5 लाखको प्रपोजल लेख्नुभयो भने 1 करोड हुन्छ होइन सर? 1 करोडको प्रपोजल हुन्छ है। अब सबैको अगाडि सोधिहाल्छु, तपाईहरूले चाहिँ असोजको 15 सम्ममा तपाईहरूले बुझाउनुहुन्छ कि हुन्न? ल हात उठाउनुहोस्। बुझाउँछु भनेर एकजना मात्र भयो। ल सबैले हात उठाउनुहोस्। अब यति भइसक्यो, यो तपाईँले उठाउनु भयो।
है। अब सबैले चाहिँ एक एकवटा प्रपोजल दिनुहोस् अनि यो प्रपोजल तपाईँहरूले इमेल गरेर पठाउनुहोस् होइन। अनि बिचमा केही गाह्रो यताउति पर्यो भने हामीसँग फोनमा अथवा चाहिँ केमा सम्पर्क गर्ने हो, मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले प्रपोजल पठाइसकेपछि 20वटा जुन प्रपोजल हो अथवा जति प्रपोजल हो त्यो चाहिँ हाम्रो लागि दसैँको है मासु भात चिउरा त्यो हुन्छ कि दिनका दिन तपाईँहरूको प्रपोजल हामीहरूले 5 जनाले चाहिँ करेक्सन गर्नुपर्छ कि थप्नुपर्ने हो कि है मिलाउने कामहरू हामी गरिदिन्छौँ। ताली बजाइदिनुहोस्। अनि त्यसपछिको 15 दिन है त्यसपछिको 15 दिन तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि जुन आर्टिकल लेख्ने हो नि हो त्यो 15 दिन भनेपछि असोज स्वर्गदेखि असोजको मस्तान्तसम्ममा तपाईँहरूले मास्टर डिग्रीमा अथवा ब्याचलर लेभलमा जुन चाहिँ थेसिस रिसर्च गर्नुभयो त्यो थेसिस रिसर्चको आधारमा है एक एकवटा रिसर्च आर्टिकल लेख्नुहोस् है। अनि त्यो चाहिँ हामीहरूको तिहार पछिको लागि हाम्रो लागि डाइट हुनेछ कि हाम्रो कतिजना 5 जना श्याम सर लक्ष्मीबहादुर सर शिव सरले 9 नभन्नुहोस् है यो फिल्मको टाइटल हो 9 नभन्नुहोस् है। भनेपछि हाम्रो अब 20वटा आर्टिकल होइन 20वटा रिसर्च प्रोजेक्ट प्रपोजल अब त्यो अगाडि बढ्छ। त्यो मात्र अगाडि बढ्ने होइन कि अब गुतपाउको कुरा अहिले नगरौँ है। यो मावि होइन बहुमुखी क्याम्पसमा यो चाहिँ बिल्डिङ बनाउनु पर्ने छ। अनि यसमा पनि के छ त पर्दै छैन कि पर्दा नहुँदाखेरि है उज्यालो हुन्छ। यो सेन्ना रुमको रूपमा डेभलप गर्न जरुरी छ। यस्तो डेभलप गर्ने डेभलपमेन्टल प्रपोजलहरू पनि बनाउने हो। अब तपाईँले चाहिँ यो मासमा सबैको अगाडि म रिक्वेस्ट के गर्छु त भन्दाखेरि प्रदीप सर एउटा प्रपोजल डेभलपमेन्ट गर्ने है डेभलपमेन्टल प्रपोजल डेभलपमेन्ट गर्नको लागि एउटा टिम बनाइदिनुहोस्। तपाईँलाई 5 जनाको धेरैको पर्दैन 5 जनाको टिम बनाइदिनुहोस्। 1 जना कोअर्डिनेटर बनाइदिनुहोस् है। अनि कोअर्डिनेटर बनाइदिनुहोस्। यति टाइमभित्रमा यो प्रपोजल लेख्ने भनेर एउटा चाहिँ TOR भन्छ कि टर्म्स अफ रेफरेन्स त्यो पनि बनाइदिनुहोस्। अनि त्यो टिमले तपाईँको 1 करोडको धेरै त होइन 1 करोडको प्रपोजल हुन्छ। अनि त्यो प्रपोजल आउने गरिकन हामीले भन्नाले त्यो टिमले लेखेर तपाईँलाई बुझाउने छ। अनि तपाईँको मोहनी पनि एकदम राम्रो हुन्छ, तपाईँको सोनी पनि राम्रो हुन्छ, एकदम राम्रो छ। अनि यसको लागि चाहिँ हामी सबै एउटै टिमको रूपमा हामी काम गर्छौँ है। एउटै टिम भएपछि म बोटानीको है उहाँ चाहिँ साइकोलोजीको उहाँ चाहिँ हेल्थ यो सबैको त्यो भयो भने एउटा यस्तो किसिमको शक्ति बम त नभनौँ एउटा राम्रो शक्ति हुन्छ। त्यो शक्तिले मङ्गल बहुमुखी क्याम्पसलाई मङ्गलमय बनाउनुमा धेरै हेल्प गर्ने हुन्छ। अब यो राम्रो कुरा बोलेकोमा तपाईँहरूले ताली अरू धेरै नबोलाउँ है। गर्नुहुन्छ उहाँको खुबी हो यो। धन्यवाद छ उहाँलाई। यस वर्कसपको लागि पनि उहाँले धेरै मिहिनेत गर्नुभएको छ, धेरै लाग्नु पर्नुभएको छ। अब यस कार्यक्रम अब कस्तो रह्यो त 7 घन्टा हरेक दिन 7 घन्टा 5 दिनसम्मको बसाइ कस्तो रह्यो, कस्तो अब्जर्भ गर्नुभयो केही कमेन्ट गरिदिनु हुनको लागि म पार्टिसिपेन्ट्सबाट शिवराम श्रेष्ठ जनाधार कम्युनिटी क्याम्पसका क्याम्पस चिफ पनि हुनुहुन्छ। उहाँलाई आफ्नो अब्जर्भेसन राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै देशमा आसीन हुनुभएका हाम्रा आदरणीय प्राध्यापक डाक्टर श्यामकृष्ण सर, त्यस्तै प्राध्यापक डाक्टर धर्मराज सर, त्यस्तै प्राध्यापक डाक्टर लक्ष्मीबहादुर सर, त्यस्तै क्याम्पस मङ्गल बहुमुख क्याम्पसका क्याम्पस प्रमुख प्रदीप सर, शिक्षा शाखाबाट पाल्नुभएका हाम्रो जुजुभाइ सर एवं पत्रकार साथीहरू तथा यहाँ उपस्थित हुनुभएका हाम्रा ट्रेनिङमा सहभागी सहकर्मी साथीहरूलाई मेरो हार्दिक स्वागत
हार्दिक नमस्कार भन्न चाहन्छु। र यो आजको यो ट्रेनिङको सन्दर्भमा भन्नुपर्दाखेरि मलाई चाहिँ सुरुमा हाम्रा निवर्तमान क्याम्पस प्रमुख नन्दकुमारी म्याडम अथवा हामी नानी मिस भन्छौँ, उहाँले चाहिँ मलाई खबर गर्नुभएको थियो। अनि उहाँले खबर गरेर युजिसी र मङ्गल मिलेर चाहिँ एउटा वर्कसप आयोजना गर्नुभएको छ, त्यहाँ चाहिँ सहभागी जसरी पनि हुनु भनेर उहाँले एउटा मेसेज गर्नुभयो। अनि कति दिनको भनेर सोधेको थिएँ मैले, उहाँले चाहिँ 5 दिनको भन्नुभयो कि। अनि कति बजेदेखि कति बजेसम्म भनेको 10 देखि 5 भन्नुभयो। अब उहाँले भन्नुभएको नाइ पनि भन्न नसक्ने है। अब रहरले भन्दा नि अब करले भए पनि मैले हुन्छ नै भनेर भने। अब हुन्छ त भने अब 5 जना साथीहरू पनि लिएर जानु भनेर भने। त्यसैले मैले यो साथीहरूलाई पनि प्रपोज गरेँ, उहाँले सरस स्वीकार्नु भएर म चाहिँ अब रहरले भन्दा करले चाहिँ यहाँ आइपुगेँ। यहाँ अब सहभागी हुनमा आइतबार आएँ र आज बिहिबार कसरी भयो अब थाहै नपाइकन बिहिबार भइसकेको रहेछ। भनेको अब यस्तो ट्रेनिङ चाहिँ मैले सोचेको भन्दा बिल्कुलै फरक पाएँ। जुन चाहिँ अब मैले चाहिँ अघि प्रदीप सरले भने जस्तै 10 to 5 विद्यार्थी पढे जस्तो पढ्नुपर्ने, एउटा चाहिँ अब अलिकति झन्झटिलो अलिकति अब टाइम पास गर्न गाह्रो होला जस्तो त्यस्तो फिलिङ चाहिँ भएको थियो। तर यहाँ आइतबार आएपछि यहाँको माहौल, यहाँको वातावरण, यहाँका विज्ञ सरहरूसँग बसाइले बिगार भएको पत्ता पनि भएन। अब यो कसरी पनि हो त भन्दाखेरि मलाई लाग्छ यो नेपालभरिकै स्थानीय निकायमा सायद प्राध्यापक डाक्टर भनेको यो कीर्तिपुरमा मात्र यति धेरै एकै ठाउँमा भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर उहाँहरू सबै हाम्रो कीर्तिपुरको गौरवै हो, हाम्रो गौरव हो भने हाम्रो नेपालको एउटा गहना जस्तो पनि लाग्छ। त्यही उहाँहरूको सङ्गतमा 5 दिन गएको मलाई चाहिँ सजिलै गएको जस्तो लाग्यो। त्यही हिसाबले पनि यो ट्रेनिङ चाहिँ एकदमै उपलब्धिमूलक रह्यो। अनि योभन्दा पहिला चाहिँ कलेजको लागि अथवा स्कुलको लागि चाहिँ कुनै लेखहरू अथवा आर्टिकल लेख्नु भन्दाखेरि चाहिँ अब शिक्षकको अथवा पढाइरहेको हिसाबले लेख्न त पर्ने हुन्छ। लेख्नु पऱ्यो अब दाँतबाट पसिना निस्के जस्तो फिलिङ हुने क्या। अब किन त भन्दा त्यसको हामीले कन्सेप्ट नभएको कि कसरी सुरु गर्ने के गर्ने भन्ने चाहिँ अब अलि त्यो फ्रेमवर्क थाहा नभएको हुँदाखेरि सुरुवात गरेर अन्त्य कसरी गर्ने अथवा कसरी चाहिँ सुरु गरेर कसरी अन्त गर्ने त्यो चाहिँ हामीलाई चाहिँ अलिकति आइडिया नभएको जस्तो हुन्थ्यो, गाह्रो मान्थ्यौँ। र अहिलेको यो जुन 5 दिने बसाइले चाहिँ ती समस्याहरूको चाहिँ बिल्कुल समाधान भएको जस्तो लाग्छ। यसले चाहिँ अब मलाई व्यक्तिगत रूपमा पनि यस्तो लेखहरू लेख्नु पऱ्यो भने अब धेरै नै सहज चाहिँ मैले महसुस गरेँ। साथसाथै अब आफ्नो भौतिक स्तर उकास्नको साथसाथै क्याम्पसलाई भौतिक र शैक्षिक रूपमा उकास्नलाई पनि अब यो प्रोग्रामले चाहिँ अवश्य नै सहयोग पुर्याएको छ। र अब त्यस्तै लेख्दै जाने क्रममा केही समस्याहरू भयो भने हाम्रा विज्ञहरू सरहरूसँग सोध्नलाई आउनलाई कुनै हिचकिचात रहने छैन। नभए मैले व्यक्तिगत रूपमा पहिलेदेखि चिनिआएको नै हो। तर पनि अब त्यो बेला अब जुन अहिले डाक्टर एलबी सरले भने जस्तै हामी बस्ने क्रममा चाहिँ हाम्रो एट्याचमेन्ट भइसकेको भएर हामीले चाहिँ अब केही प्रब्लमहरू आयो भने पनि सोध्नलाई चाहिँ केही समस्या चाहिँ रहँदैन। त्यो हिसाबले पनि यो कार्यक्रमका आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले चाहिँ हाम्रो बौद्धिक स्तर र आफ्नो प्रोफेसनल करियरलाई डेभलप गर्नलाई पनि धेरै नै सहयोग पुर्याएको मैले महसुस गरेको छु। धन्यवाद। धन्यवाद शिवराम सर। मतलब एकदमै सहज ढङ्गबाट जुन हाम्रो शिवराम सरले भन्नुभएको जस्तै एकदमै प्र्याक्टिकल्ली पनि हामी गएको कारणले गर्दाखेरि पनि हामीले सिक्न पनि मौका पायौँ र त्यति बोरिङ पनि हामीले कसै पनि महसुस गर्नु भएन। यसो हामीले फेस रिडिङ गर्दाखेरि त्यस्तो मैले केही पनि पाइनँ मैले, होइन। ओके, अब शहीद स्मारक कलेजबाट सहभागी हुन आउनुभएका हाम्रा रिना महर्जन उहाँलाई म यहाँ आफ्नो केही अनुभव बताइदिनु पनि म अनुरोध गर्न चाहन्छु। आज त मेरो यो फर्स्ट यसरी बोल्ने मौका पाएको छु। अब कसलाई के सम्बोधन गर्ने नै मलाई थाहा छैन, त्यसको लागि म क्षमा माग्न चाहन्छु। तर पनि म केही प्रयास चाहिँ गर्छु। र यो आजको यस समापन कार्यक्रममा यो मङ्गल बहुमुखी क्याम्पसमा चाहिँ यो जुन यो प्राङ्गणमा होइन हाम्रो यो जुन कार्यक्रम भइरहेको छ, अब यस ड्यासमा बस्नुहुने हाम्रो मङ्गल बहुमुखी क्याम्पसका अध्यक्षज्यू अनि त्यस्तै प्रमुख अतिथि र त्यस्तै गरी विशेष अतिथि र हामीलाई चाहिँ यो 3वटा कलेजबाट चाहिँ यसरी चाहिँ हामीले यो ट्रेनिङ लिन आउनको लागि चाहिँ हामी यहाँ
ट्रेनिङमा भाग लिन आएको छौँ त्यो सहभागीहरूलाई चाहिँ 5 जना हाम्रो गुरुले चाहिँ जुन हामीलाई सिकाउनु भयो होइन ती गुरुवर्गहरूलाई र मेरा यो 3वटा कलेजमाबाट चाहिँ आउनुभएका सबै सर म्याडमहरूलाई र त्यस्तै गरी क्यामराम्यान र त्यस्तै गरी हाम्रो के अरे पत्रकारज्यू अब अरूलाई भने अनि त्यस्तै गरी यस क्याम्पसका अब प्रिन्सिपलज्यू र त्यस्तै गरी हाम्रो रवि सरलाई म भित्र मनदेखि नै म नमस्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यस्तो यो कार्यक्रममा चाहिँ मेरो फर्स्ट टाइम हो, त्यसको लागि चाहिँ मलाई चाहिँ अब गुनासो चाहिँ नगर्नु होला र त्यही पनि मैले प्रयास गर्दैछु बोल्नको लागि। यो समग्रमा हेर्नु पर्दाखेरि अब अरूको सेमिनार म अब जस्तै अब म धेरै सेमिनारमा पार्टिसिपेट भएको छु होइन, तर यो सेमिनारमा चाहिँ मलाई एकदम फ्रुटफुल लाग्यो। त्यति बेला चाहिँ अब जस धेरै क्लोज नभएर हो कि होइन वा त्यति बेला चाहिँ अब अलिकति म परिपक्व नभएर हो कि जस्तो लागेको थियो, तर अहिले आएर चाहिँ मलाई चाहिँ अब आफ्नै साथीहरूसित मित्रहरूसित सँगै बसेर र 5 जना अब मेरा गुरुवर्गहरूले चाहिँ जुन तरिकाले सिकाउनु भयो त्यो चाहिँ मलाई एकदमै सजिलो लाग्यो र मैले आर्टिकल पनि मैले लेख्ने गर्थेँ र मैले प्रपोजल पनि कतिपय अब संस्थामा चाहिँ मैले राख्दाखेरि परेको पनि थियो। त्यस्तै क्रममा चाहिँ मैले एसएमबी भन्ने संस्था पनि मैले पहिला सुरु त्यस्तै मैले 5 लाखको पाएको थिएँ, त्यस्तै गरी युजिसीबाट पनि मैले प्राप्त गरेको थिएँ 1 लाखको। तर त्यति बेला जुन ट्रेनिङ दिन्थ्यो होइन, तर युजिसीले चाहिँ ट्रेनिङ दिँदैन थियो, तर जुन के अरे एसएमबी भन्ने संस्थाले दिएको थियो त्यति बेलाको ट्रेनिङ त मैले बिर्सिसकेँ कि अहिले तर के दिनुभएको थियो कसो दिनुभएको थियो त्यति बेला सायद इङ्ग्लिस टु इङ्ग्लिस भएर हो कि सायद त्यति बेला मेरो ध्यान नगएर हो कि होइन, त्यो त्यति बेला फ्रेस भएर हो कि फेरि त्यति बेला मैले भर्खर पढाउन थालेर हो कि मलाई केही थाहा भएन। तर अहिले जुन मैले यो 5 दिने ट्रेनिङ लिएँ होइन, त्योबाट यो ट्रेनिङबाट चाहिँ मैले धेरै कुरा सिक्न पाएँ कि मलाई गर्व लागेको छ र त्यसको लागि चाहिँ म मेरो आफ्नो शहीद स्मारक कलेजलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसको लागि चाहिँ मलाई पनि सेलेक्ट गरेर यो सेमिनारमा चाहिँ मलाई पठाउनु भयो यो के अरे वर्कसपमा भाग लिनको लागि। अब सरले चाहिँ के भन्नुभएको छ भने बारम्बार डङ्गल सरले चाहिँ एउटा प्रपोजल चाहिँ तयार पार्नुहोस् भन्नुभएको छ। मैले र बबिता म्यामले चाहिँ अब एउटा फ्याकल्टी जस्तै गरेर एउटा फ्याकल्टीबाट चाहिँ एउटा प्रपोजल तयार पार्ने पनि हामीले विचार गरेको छौँ र त्यस्तै गरी अब 15 दिन बाँकी छ, तपाईँले असोज 15 गते भन्नुभयो है, अब 15 दिनसम्म चाहिँ अब हामी प्रयास गर्छौँ होइन। र त्यस्तै गरी अब हाम्रो यो जुन थेसिस छ मैले यो थेसिस गरेको मैले 13 वर्ष भइसक्यो, अब त्यसलाई मैले फेरि अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यो थेसिसको लागि अध्ययन गरेर चाहिँ एउटा आर्टिकल पब्लिस गर्नको लागि पनि म त्यो तयार पार्छु है। मैले यो के अरे मैले बोलेको जुन छ म त्यो वचन चाहिँ के भन्ने अब म यो कमिटी गर्न चाहन्छु कि म यो पुरा गर्छु, म यो आर्टिकल चाहिँ जसलाई चाहिँ म पेस गर्छु। यो 5 दिने ट्रेनिङ लिएर यो जुन फ्रुटफुल भएको छ त्यसमा चाहिँ म सरहरूलाई चाहिँ म निराश गर्न चाहन्न होइन। र अब योभन्दा बढी मलाई बोल्न आउँदैन सरी। कोसिस गरेको छु। जस्तै अब म सुरुमा हाम्रो पहिलो अङ्क निकाल्दाखेरि मैले जुन यो आर्टिकल पनि लेखेँ तर त्यो जानी नजानी लेखेँ मैले है, त्यहाँदेखि कति धेरै मिस्टेक भयो होला। एडिटर सरहरूले चाहिँ अब त्यसलाई चाहिँ अब एडिट गरेर चाहिँ प्रकाशित गर्नुभयो। अब यो अङ्कको लागि पनि म कम्प्लिटली रेडी छु, मसँग डाटा छ, सबै कुराहरू छ, लिटरेचरहरू छ, सबै कुरा छ। तर मैले चाहिँ सुरु किन नगरेको त भने यो वर्कसप गर्छु त्यसपछि म सुरु गर्छु भनेर म कुरेर बसेको थिएँ म है। र हिजो जुन स्याक्रिन सरले चाहिँ इन्ट्रोडक्सन यसरी लेख्नुपर्छ, मेथड्स यसरी लेख्नुपर्छ, जुन सहज ढङ्गबाट उहाँले सिकाउनु भयो, म यहाँबाट जान साथ म त्यो अनुसार गरेँ र त्यो बनाएर मैले स्याक्रिन सरलाई मैले बुझाइसकेको छु। अब शिवन सरले जुन आज जुन सिकाउनु भएको थियो यो के अरे रिजल्ट होइन अगाडि बढाउन चाहन्छु र यस आजका जुन के अरे आजको जुन यो भइरहेको छ वर्कसपको जुन समापन सत्रमा हाम्रा यस वर्कसपका रिसोर्स पर्सन प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जन सरले लेख्नु भएको एउटा पुस्तक र अन्य रिसर्च थेसिसहरू टोकन अफ लभको रूपमा उहाँले चाहिँ क्याम्पसलाई हस्तान्तरण गर्नु खोज्नु भएको छ।
उहाँ चाहन्छु र त्यो टोकन अफ लभ ग्रहण गरिदिनुको लागि म यस क्याम्पसकै क्याम्पस चिफ सर उहाँलाई अनुरोध गर्न चाहन्छु र यस टोकन अफ लभमा हिनको तर्फबाट पनि एउटा रिसर्च हेल्थ प्रमोसन रिसर्च पनि टोकन अफ लभको रूपमा दिनुभएको छ। धन्यवाद सर। स्पेसल गेस्ट भएर जुन आउनुभएको छ यस मङ्गल बहुमुखी क्याम्पस व्यवस्थापन समितिका सल्लाहकार एवं भूतपूर्व त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर हिराबहादुर महर्जन सरलाई म केही आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। समारोहका सभापति प्राध्यापक डाक्टर शिवशरण महर्जनज्यू, आजका प्रमुख अतिथि शिक्षाशास्त्र अध्ययन संस्थानका दिनज्यू र यसमा उपस्थित हुनुभएका सबै मित्रहरू र यहाँ उपस्थित हुनुभएका पार्टिसिपेन्ट्सहरू। हुन त मलाई फर्स्ट डेमा पनि हाम्रो प्रदीप सरले चाहिँ आउनको लागि भन्नुभएको थियो, तर म त्योभन्दा अगाडि नै एउटा ठाउँमा बुक भइसकेको हुनाले मैले चाहिँ के अरे पार्टिसिपेट गर्न सकेन। त्यसको लागि मलाई माफ गरिदिनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। भर्खरै मैले अब यहाँ सिकाउने र सिक्ने दुवैतिरबाट के गरेर के सिकेँ भन्ने कुरा आएको मैले पाएँ र यो कार्यक्रम मलाई लाग्छ निकै सफल भएको अनुभव गरेँ। र मैले एउटा चाहिँ कुरा यहाँ के भन्न चाहन्छु भन्दाखेरि म पहिले यो के अरे हामीले म्याथमेटिक्स एजुकेसन काउन्सिल भन्ने एउटा चाहिँ के अरे संस्था छ, त्यसबाट चाहिँ के अरे पत्रिका निकाल्ने कुरामा म चाहिँ लागिरहेको थिएँ। र हाम्रो यो म्याथ टिचर्सहरू देशभरि गर्दाखेरि मलाई लाग्छ 4000 5000 भन्दा कम छैन होइन। तर त्यो एउटा यो पत्रिकामा आर्टिकल चाहिँ के अरे 12-13वटा निकाल्ने होइन। तर त्यति चाहिँ के अरे आर्टिकल माग्दाखेरि 12-13वटा के दुईटै पनि आउनलाई गाह्रो हुने। त्यसो भएको कारणले गर्दाखेरि हामीले जो टिचर्सहरू छन् जसले चाहिँ लेख्ने गरेको छ त्यसलाई फेरि भनेर चाहिँ के अरे लेखाउने काम गर्नु पर्यो। यो कुरा किन म भनिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ के अरे अब पढाइको स्टाइलै त्यस्तो हो कि सिकाउने र सिक्ने त्यसपछि नलेख्ने होइन। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो भएको जस्तो लाग्छ। र यो अहिले मैले यो सुनिसकेपछि सायद चाहिँ के भन्दाखेरि यो यसरी चाहिँ यो आर्टिकल्सहरू लेख्ने कुराको पनि हामीले कुनै न कुनै किसिमबाट चाहिँ के अरे ट्रेनिङ अथवा चाहिँ के अरे कोर्समै पनि कहीँ राखेर ल्याउनु पर्ने। अब कोर्समा पनि कस्तो छ भन्दाखेरि मास्टर्स डिग्रीमा तपाईँहरूलाई जहाँसम्म लाग्छ यो मेथडमा यो सबै कुराहरू सिकाएको छ। तर त्यति हुँदा पनि के छ भन्दाखेरि हामी लेख्दैनौँ। त्यसको मतलब त्यहाँ चाहिँ के अरे सफल नभएको हो कि यो चाहिँ 5 दिनमा तपाईँहरूले चाहिँ जुन अहिले चाहिँ के अरे व्यक्त गर्नु भएको छ त्यति चाहिँ के भन्दाखेरि हाम्रो के अरे त्यहाँ त्यो 1 वर्षको क्लास अथवा सेमेस्टरको क्लास पछि पनि त्यस्तो व्यक्त गरेको मैले पाउँदिनँ। त्यसले गर्दाखेरि त्यसमा पनि केही हामीले केही कुराहरू हेर्नुपर्छ नै जस्तो चाहिँ लाग्छ। र म फेरि पनि यो हाम्रो यो चाहिँ के अरे म्याथवालाहरूलाई पनि यस्तो किसिमको ट्रेनिङहरू म रिक्वेस्ट गरेर भए पनि फेरि चाहिँ के अरे यो आयोजना गर्नको लागि म केही उपाय चाहिँ खोज्छु भन्ने चाहिँ मलाई लागेको छ। अनि अर्को कुरा के भन्दाखेरि अब यो यसमा चाहिँ के अरे कुनै पनि काम भनौँ न अब विश्वविद्यालयलाई चाहिँ के अरे यो ऱ्याङ्किङ गर्ने कुरामा पनि त्यहाँको चाहिँ रिसर्च आर्टिकलहरूको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसमा चाहिँ के भन्दाखेरि अब यसरी चाहिँ सबैले यो लेख्ने गर्यो भने त्यो रिसर्च आर्टिकलले पनि के भन्दाखेरि विश्वविद्यालयलाई ऱ्याङ्किङमा राख्नलाई चाहिँ के अरे मद्दत पुग्ने कुरा हो। त्यसैले यो सानोतिनो कुरा होइन, यो ठुलो कुरा हो। अब यसमा पनि मैले यहाँ के देखिरहेको छु भन्दाखेरि सबै यङ छन्। अब हामी जस्तो बुढो मान्छे भयो भने सायद चाहिँ के भन्दाखेरि अल्छी लाग्ने अथवा चाहिँ के अरे टाइमले नपुग्ने अथवा चाहिँ धेरै वर्ष पनि नआउने जस्तो लाग्छ। तर अहिले चाहिँ के तपाईँहरू सबै युवाहरू भएको कारणले गर्दाखेरि यसको जोस जाँगरलाई हामीले ठिक ठाउँमा राख्न सक्यो भने यसले चाहिँ के भन्दाखेरि अघि मैले भनेको काममा निकै टेवा पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब हामी क्वालिटीको कुरा गर्छौँ। क्वालिटी ल्याउनको लागि मेहनत नगरिकन त्यत्तिकै क्वालिटी चाहिँ के अरे आउँदैन। तपाईँहरूले चाहिँ के भन्दाखेरि एउटा लेख्यो 2टा लेख्यो
त्यो एउटा लेख्नुको लागि तपाईँले धेरै त्यस्तो किसिमको लेखहरू हेर्नुहुन्छ र अब हेर्ने बेलामा के छ भन्दाखेरि त्यसलाई चाहिँ भन्न त अब उपन्यास पढ्ने जस्तो भन्छ। उपन्यासमा पनि तपाईँ साँच्चै त्यो लेखकले जति लेखेको त्यही डुबेर पढ्ने हो भने त्यसमा चाहिँ के भन्दा उसले जे लेखेको त्यही देख्ने गरेर पढ्यो भने त्यो पनि अति नै हुन्छ। त्यस्तै नै यो प्रोजेक्टको रिपोर्टहरू पढ्ने अथवा आर्टिकलहरू पढ्ने बेलामा पनि तपाईँले त्यो डेप्थमा गएर पढ्नुभयो भने त्यसपछि त्यहाँ उसले चाहिँ कुन राम्रो गरेको छ कुन राम्रो गरेको छैन ती सबै कुराहरू थाहा पाउने गरेर पढ्नुभयो भने तपाईँको चाहिँ के लेखहरू त्यही रूपमा चाहिँ के भन्दाखेरि राम्रो भएर आउने चाहिँ के सम्भावना छ। त्यसैले लेख्ने मात्र होइन कि लेखेको कुराहरू पढ्ने पनि हामीले चाहिँ के बानी बसाल्नुपर्छ जस्तो लाग्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेहनत नगरिकन क्वालिटीको रिसर्च पनि आउँदैन। अनि अर्को एउटा कुरा के छ भन्दाखेरि अब हामीले धेरै जसो कुरामा यो पियर रिभ्यू जर्नल भन्छ। अब हामीले त जर्नल चाहिँ निकाल्यौँ, अब यो चाहिँ के अरे कुनै हिसाबले चाहिँ के भन्दाखेरि कसैलाई पियर रिभ्यू गर्नलाई दिएको पनि होला र यो जर्नल भइसकेपछि यो स्पेसिफिक कुनै विषयको मात्रै जर्नल नभएर यसमा चाहिँ के अरे हरेक किसिमको आर्टिकल आउने भएको कारणले गर्दाखेरि यो पियर रिभ्यू गर्नलाई पनि हामीलाई त्यस्तो व्यक्तिहरू खोज्न अथवा त्यस्तो एक्सपर्टहरू खोज्नलाई हामीलाई गाह्रो हुन्छ होला। त्यसैले म यहाँको त्यो के अरे सम्पादक मण्डललाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो के अरे नेपाल पिएचडी एसोसिएसन भन्ने एउटा सङ्गठन छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँको सदस्यहरू सबै पिएचडी गरेकाहरू हुन्। त्यसैले त्योसँग हामीले कोअर्डिनेट गऱ्यो भने त्यहाँ चाहिँ के अरे विभिन्न खालका व्यक्तिहरू त्यहाँ हुन्छन् र साँच्चै उहाँहरूलाई चाहिँ काम पनि पाउने हुन्छ र उहाँहरूलाई पनि के छ भन्दाखेरि यो रिसर्चमा चाहिँ के अरे केही कन्ट्रिब्युट गरौँ भन्ने उहाँहरूको उद्देश्य पनि छ। त्यसैले त्यसमा चाहिँ के भन्दाखेरि हामीले कन्ट्याक्ट गरेर अथवा त्यहाँ चाहिँ के अरे यो गराउन सक्यो भने हाम्रो आर्टिकलहरू उहाँहरूले चाहिँ के अरे रिभ्यू गर्ने बेलामा हामीलाई चाहिँ कहाँ नमिलेको हो, के भएको हो, के चित्र नबुझेको हो होइन, ती सबै कुराहरू चाहिँ के अरे त्यो उहाँहरूले पढिसकेपछि फेरि पठाउँछ र त्यसपछि त्यो करेक्सन गरेर फेरि हामीले दिनुपर्ने हुन्छ। अब यो रिसर्च आर्टिकलहरूमा त कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ के अरे तपाईँले चाहेर मात्रै पनि त्यो निस्किँदैन। उनीहरूको त्यो जुन के अरे जर्नलहरूको रिक्वायरमेन्ट हो त्यो पुरा नभएसम्म तपाईँले चाहिँ के फर्काइ पनि गर्छ र त्यो चाहिँ के अरे पुरा भएपछि मात्रै गर्छ। त्यसले गर्दाखेरि हामीले त्यो लेभलमा पनि हामी जानु छ। त्यसकारण तपाईँहरूले त्यो कुरालाई पनि मध्यनजर गरेर आफ्नो आर्टिकल्सहरू राम्रो स्तरीय बनाउनको लागि प्रयास गर्नुहोस् र त्यसमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद प्रोफेसर डाक्टर हीराबहादुर मल्ल सरलाई। सर्टिफिकेट वितरण गर्ने कार्यक्रमतिर जाँदैछु र यो सर्टिफिकेट वितरण गरिदिनु हुनुको लागि आजका चिफ गेस्ट प्रोफेसर डाक्टर चित्रबहादुर बुढाथोकी सरलाई म अनुरोध गर्न चाहन्छु। Sangatini Bhaktapur, Nepal, Certificate of Participation. This certificate is awarded to Mr. Sivaram Shrestha, Janadhar Community Campus, for his successful participation in the training workshop on project proposal and journal article writing held from 2017 Bhadra 27 to 31 September 12 to 16 2021 in Kitipur, Kathmandu, Nepal. Professor Chitrabhadur Burathoki, PhD, Dean of Faculty of Education, TU, Chief Guest. Professor Sivasaran Mahajan, PhD, Chairperson of Management Committee, Mangal Multiple Campus. Professor Dharmaraj Dambol, PhD, Training Workshop Coordinator. र यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनुको लागि म शिवराम श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु। सर्टिफिकेट ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। लक्ष्मण केसी, तारा प्रसाद रेग्मी, जनाधार कम्युनिटी क्याम्पस, कमल बन्जाडे, जनाधार कम्युनिटी क्याम्पस,
रकी महाजन मङ्गल मल्टिपल क्याम्पस। भागीरथी मदाई मङ्गल मल्टिपल क्याम्पस। विष्णु कुमारी महाजन मङ्गल मल्टिपल क्याम्पस। साक्य मङ्गल मल्टिपल क्याम्पस। शिव कुमारी महाजन सौगात मन्तेश्वर स्कुल। बबिता महाजन शहीद स्मारक कलेज। महाजन शहीद स्मारक कलेज। मङ्गल मल्टिपल क्याम्पस। रोनेट महाजन मङ्गल मल्टिपल क्याम्पस। पनि म अनुरोध गर्न चाहन्छु। समारोहका अध्यक्ष शिवशरण महर्जनज्यू, त्यसै गरी पूर्व कोपरेटिभ सर, श्याम सर, सबै सरहरू र सहभागी मित्रहरू सबैलाई मेरो नमस्कार, अभिवादन। तपाईँहरूको कुरा सुन्दा मलाई लाग्छ यो 5 दिनको कार्यक्रम असाध्यै उपलब्धिपूर्ण, रमाइलो सिकाउनु भयो भन्ने लाग्छ। वास्तवमा हामी शिक्षकहरूको काम चाहिँ पढाउने मात्रै होइन, लेखाउने, लेख्न सिकाउने। लेख्न सिकाउने हो, र हामी लेख्न सिकाउने काम चाहिँ अलिक कम गर्छौँ कि भन्ने लाग्छ। हाम्रो नेपालको शिक्षा प्रणालीमा चाहिँ एकहोरो पढाइराखेको देख्छौँ हामी जहाँ पनि। मैले पढ्ने बेला जे खालको थियो अहिले पनि करिब त्यस्तो छ। अहिले अलिअलि प्रोजेक्टहरू छ र सिकाउने काम, पढाउने र सिकाउने हामी धेरैले अझै पनि पढाउने भन्छौँ। पढाउने काम चाहिँ गरेको हुन्छौँ, तर सिकाउने, लेख्नै सिकाउने काम चाहिँ अलिक कम गरेको छौँ। त्यसैले लेख्न सिकाउनको लागि त आफूले लेख्न जान्नु पऱ्यो। आफूले नजाने कसरी उसले लेखेको प्याराग्राफ मिल्यो कि मिलेन, उसले यसै लेखेको कुरा माथि त सिलसिलाबद्ध भएको कि छैन, भाषा मिलेको छ कि छैन भन्नको लागि त आफूले थाहा हुनु पऱ्यो। त्यस कारणले शिक्षकले लेख्न पनि जान्नु पऱ्यो, लेख्न सिकाउनु पनि जान्नु पऱ्यो। मलाई लाग्छ त्यो धेरै थरीका लेख्ने कला हुन्छ। अब एउटा जर्नलमा कसरी आर्टिकल लेख्ने, एउटै भने दैनिक पत्रिका कसरी लेख्ने। अब यहाँ चाहिँ लोकल पत्रिका छ होला, तर त्यहाँ पनि लेख्नुभयो भने बानी पर्छ होला। सुरुमा गाह्रो हुन्छ। म अहिले पनि कहिलेकाहीँ लेख्छु, गाह्रो चाहिँ गाह्रो हुन्छ, तर बानी गऱ्यो भने सही हुन्छ। र अर्को हामी चाहिँ शिक्षाले अर्को गर्नुपर्ने काम रिसर्च पनि हो। अर्को शब्द सरकारले तपाईँलाई भन्छ होला, खास गरी सरकारी स्कुलको नम्बर पनि प्रमोसनको लागि चाहिँ एक्सन रिसर्च गर्ने भन्छ। तालिम पनि दिएको होला जस्तो लाग्छ मलाई। के छ त्यो छ। नो टिचर विदाउट कार भन्छ। कार भनेको CAR, क्लासरुम एक्सन रिसर्च भनेको चढ्ने कार। क्लास यदि टिचर क्लासरुम एक्सन रिसर्च गर्दैन भने त्यो सफल शिक्षक हुँदैन भन्छ। भनेको त्यो रिसर्च भने हामीलाई के लाग्छ भन्दा ठुल्ठुला डेटा कलेक्सन गर्ने, विद्यार्थीहरूको बारेमा तपाईँले कसरी, कुनै विद्यार्थी रेगुलर आएन, किन आएन, त्यसको बारेमा अलिक सोधखोज गर्न थाल्नुभयो भनेर त्यसको बारे एउटा अलिकति व्यवस्थित रूपले तपाईँ 2 पाना 3 पाना त्यही नै रिसर्च हो। हामीलाई के लाग्छ भन्दा कुनै विद्यार्थीले असाध्यै राम्रो गर्यो, किन राम्रो गर्यो त
मैले पढाएको यो त्यो केही विद्यार्थी असाध्यै राम्रो गर्छ, धेरै विद्यार्थी पढ्दैनन्, किन पढ्दैनन् त भनेर तपाईँको दिमागमा जिज्ञासा आउनु र त्यसको आन्सर खोज्नुको लागि तपाईँले किताब पढ्नु, रिभ्यू गर्नु पऱ्यो, त्यसको बारेमा के छलफल गर्नु पऱ्यो, बाबुआमाले सोध्नु पऱ्यो, उसैलाई सोध्नु पऱ्यो, उसको साथीलाई सोध्नु पऱ्यो, डेटा बनिहाल्छ। र केही डेटा बनेपछि हामीले त्यसरी त्यो डेटाबेसमा हामीले डेटा भनेपछि हामी के सोच्छौँ भन्दा ठुल्ठुला टेबल बनाउने, बार ग्राफ बनाउने, पर्सेन्टेज निकाल्ने, त्यस पछाडि त्यस्तो होइन। सिम्पल तरिकाले पनि रिसर्च गर्न सकिन्छ। त्यो कुरा हामीले बिएडमा पनि गरौँ भने हामीले के सिस्टरी भनेर राखेको छौँ, हामीले के सिस्टरी गर्नैपर्छ भनेर त्यो पनि एक किसिमको रिसर्च हो। तर के सिस्टरी कस्तो भइदियो भन्दा बिएड गर्ने हो भने पसलबाट या त फोटोकपी पसलबाट चाहिँ लिएर जाँदो रहेछ। म अहिले धेरै वर्ष राष्ट्रमा पढाउँदैन म एक केटीको विद्यालयमा चाहिँ बिएडको हेर्न आएँ, सबैको उस्तै छ। के सिस्टरी त्यो विद्यार्थी नामसहित लेख्नु पर्ने, एउटा फलाना विद्यार्थी भनेको छ, ठाउँ मात्र फरक छ, सबै एउटै छ। किन यसो भयो? कुरा त मिलिहाल्छ नि सर, मैले बुझिहालेँ। यस्तो हुँदै हुँदैन। किनभने अहिले म घर म चाहिँ बिदामा बस्नु पऱ्यो, म चाहिँ 5 दिन जति आउँदिनँ, अथवा घरमा बाबालाई चाहिँ म चाहिँ दसैँमा आउन पाउँदिनँ, यो दसैँमा काठमाडौँ बस्छ भने एउटा चिठी लेख भन्यो भने कुनै पनि सेन्टेन्स मिल्दैन। तर यो के सिक्ने किन मिल्छ भनेको सबै फलो अब यसरी चाहिँ हाम्रो यसरी पढाइ भएर यस्तो भएको कारणले गर्दा हामी चाहिँ के ठकठाक गर्नुमा सजिलोले माहिर भयौँ। तर हामीले सिक्ने सिकाउने कुरा पछाडि पढ्यो। अब चाहिँ हामीले त्यो तरिकाबाट हुँदैन भन्नुपर्छ। जति पनि देशको विकास भएको छ रिसर्चले हुन्छ। जति पनि रिसर्च र देशको विकास भएको छ शिक्षाले नै हो। जहाँ पनि शिक्षा राम्रो भएको छ त्यहाँ शिक्षकले राम्रो भएर नि हो। शिक्षक राम्रो नभइकन, राम्रोसँग पढाउने, लेखाउने, सिकाउने नभइकन विद्यार्थी राम्रो बन्दैन। राम्रो बन्नको लागि हामीले रिसर्च पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो। रिसर्च गऱ्यो भने त नयाँ कुरा सिक्नुहुन्छ, नयाँ कुरा तपाईँलाई लेख्न आउँछ। त्यो विद्यार्थीको कारण समस्याको बारेमा पहिचान गर्नुभयो भने तपाईँले त्यसको बारे समाधान गर्ने उपायहरू आउँछ। त्यस कारणले गर्दा यो रिसर्च चाहिँ सानोतिनो भएको कुनै चाहिँ ठुलै हामीले सर्वे गर्नु पऱ्यो भने धेरै पैसा लाग्छ। मैले भनेको तपाईँहरूले क्लासरुम एक्सन कक्षामा नभए एक्सन रिसर्च मात्रै गर्नुभयो भने पनि धेरै फाइदा हो। एक त तपाईँले धेरै विद्यार्थीले म किन आफैले पढाएको कुरा बुझ्दैनन् त कतिपय विद्यार्थीहरूले, मैले पढाएको भएन कि विद्यार्थीले ध्यान नदिएर सबै कुरा पत्ता लगायो भने आफ्नो कुरा पनि डाइभर्सन हुन्छ, अरूको पनि हुन्छ। त्यसो भएको हुनाले रिसर्च गर्नको लागि चाहिँ आँट गर्नुपर्छ। सकिन्छ भन्दा पनि सुरु सुरुमा गाह्रो हुन्छ। रिसर्च गर्नको लेख्ने कला चाहिन्छ। लेख्ने कला बिना चाहिँ रिसर्च गर्न सकिन्न। त्यसै भएको हुनाले अब राइटिङको कुरा पनि जोड्नु भएको छ। हाम्रो लेखाइ कस्तो छ भन्दाखेरि दुई पेज अथवा 3 पेज 2 पेज एउटा लेख्यो भने पहिलो प्याराग्राफ एकातिर फर्केको हुन्छ, दोस्रो प्याराग्राफ अर्कोतिर फर्केको हुन्छ, तेस्रो अर्कोतिर हुन्छ। पहिलो सेन्टेन्सले नेपालको कुरा गर्छ, दोस्रो सेन्टेन्सले संसारको कुरा गर्छ, तेस्रो सेन्टेन्सले फेरि कीर्तिपुरको कुरा गर्छ, चौथो सेन्टेन्सले फेरि बागमतीको कुरा गर्छ। त्यो मिलेको हुँदैन। प्याराग्राफ राइटिङ नै पहिलो कुरा त प्याराग्राफ लेख्नै सिक्नु पऱ्यो। सिम्पल छ प्याराग्राफ राइटिङ गर्नको लागि। तपाईँले कुनै जस्तो मङ्गल लागेको कुराको शैक्षिक अवस्थाको बारेमा लेख्नु पऱ्यो भने तपाईँले यहाँको चारवटा कुरा लेख्नुहुन्छ, चारवटा पक्षको बारेमा एउटा आर्टिकल लेख्नुहुन्छ, एउटा पत्रिकामा चारवटा इस्यु पत्ता लगाउनुहोस्। चारवटा की सेन्टेन्समा जसलाई हामी टपिक सेन्टेन्स भन्छौँ, डिस्कभरिङ द टपिक सेन्टेन्स, त्यो सेन्टेन्स पत्ता लगाउनु भयो भने पहिलो प्याराको लेख्ने मेरो मुद्दा चाहिँ यो हुन्छ, एउटा सेन्टेन्स पत्ता लगाउनुहोस्। दोस्रो प्याराग्राफमा मैले लेख्नै पर्ने विषयवस्तु के हुन्छ त्यसको एउटा सेन्टेन्स पत्ता लगाउनुहोस्। तेस्रोको अर्को सेन्टेन्स। तर सिलसिला मिलेर 4-5वटा कति प्याराग्राफ हुन्छ, त्यसको पहिलो सेन्टेन्स मात्रै पत्ता लगाउनुहोस्। तर हामीले पहिले के गर्छौँ, सुरुदेखि अन्तसम्म एकैचोटि लेख्नुपर्छ त्यो भनेको। पहिलो सेन्टेन्सले अब त्यसलाई हामी त्यसैको बारेमा मात्रै लेख्ने। जस्तै मङ्गल लागेको अब कुनै अब यहाँ चाहिँ विद्यार्थीहरूको
अथवा शैक्षिक उपलब्धि भन्ने एउटा होला, विद्यार्थी अथवा उपस्थिति होला अथवा नियमित अथवा अनियमित के छ। उपस्थित हुने बित्तिकै उहाँको एटेन्डेन्सकै कुरा होला। यदि पहिलो सेन्ट एटेन्डेन्सकै कुरा लेख्ने हो भने हामीले त्यो कति आउँछन्, हामीले अलिअलि डेटा पनि चाहियो, हामीले हाजिरी हेर्न पऱ्यो, हामीले त्यसै सपोर्ट गर्नु पऱ्यो। त्यसैको बारेमा मात्रै हेर्नु, हाजिरीको बारेमा मात्रै अथवा उपस्थिति दैनिक उपस्थिति कस्तो छ भनेर एउटा सेन्टेन्स एउटा प्यारा लेख्न छ भने सुरुको सेन्टेन्स त्यही मात्रै हुनु पऱ्यो। त्यसलाई जस्टिफाई गरेर तपाईँले अब पढ्नु पऱ्यो अरू इन्फर्मेसन, त्यसको आर्गुमेन्ट गर्ने लेख्ने। त्यस पछाडि अर्को फेरि त्योसँग लास्ट सेन्टेन्सले पछिल्लो सेन्टेन्स के आउँछ भन्ने कुरा लेख्नुहोस्। अर्को मुद्दा चाहिँ शैक्षिक उपलब्धि होला अथवा उनीहरूको चाहिँ शैक्षिक अथवा शिक्षण क्रियाकलापमा अथवा अतिरिक्त क्रियाकलाप के होला, अतिरिक्त सहभागिता भन्ने होला लेख्नुपर्ने एउटा मानव तपाईँ दिमागमा आयो भने त्यसैको एउटा सेन्टेन्स बनाउनुहोस्। त्यो सेन्टेन्स होल सेन्टेन्स त्यसमा लेख्यो। तर धेरैले के गर्छ भने त सुरुको सेन्टेन्स अतिरिक्त क्रियाको हुन्छ, तल पछि गएर फेरि चाहिँ के हुन्छ भन्दाखेरि फेरि अर्को होमवर्कको कुरा आउँछ। अतिरिक्त क्रिया र होमवर्क कहिले त्यो मिसम्याच गरेर आउँछ। हाम्रो विद्यार्थीहरूको इभन पिएचडीमा हामीले पिएचडी गरेर आउँछौँ। कहिले पनि हाम्रो सरहरूले भन्नुहुन्छ, एकजना सरले भन्नुभयो एउटा पिएचडीमा मलाई सायद दिनुहुँदाखेरि अङ्ग्रेजी सरले तपाईँको लेखेको देखेँ म रुन मात्र सकिनँ। पिएचडी तपाईँको पहिलो सेन्टेन्स एकातिर फर्केको छ, दोस्रो सेन्टेन्स अर्कोतिर फर्केको छ, कुनै सिक्वेन्स मिलेको छैन, के हो यो भने भनेपछि हामीले त्यो कुरा प्याराग्राफको अर्गनाइज गर्न सक्दैनौँ भन्नु पर्यो। त्यसको लागि त्यसैले हामीले एउटा मुद्दामा एउटा प्याराग्राफ लेख्ने, एउटा मुद्दा सबै लेख्ने होइन। दोस्रो मुद्दा त्यसको लागि चाहिने भने डिस्कभरिङ द टपिक सेन्टेन्स भन्छ। तपाईँले 5वटा आएको दिमागमा 5वटा टपिक सेन्टेन्स 5वटा प्याराग्राफ लेख्यो भने 5वटा टपिक सेन्टेन्स डिस्कभर गर्नुभयो भने तपाईँलाई आनन्द आउँछ। मैले भोलि के लेख्ने भन्ने कुरा छ भने भोलि 3 दिनमा लेख्नुपर्ने छ, आज रातमा बेलुकासम्म भोलिसम्म तपाईँ त्यही मात्रै गर्नुपर्छ। त्यसपछि चाहिने कुरा त्यसलाई जस्टिफाई गर्नको लागि र काठमाडौँमा पोल्युसनको बारेमा लेख्नु छ भने पोल्युसनको बारेमा अवस्था के हो त, पोल्युसनको कारण भने के हो त, और त्यसको बारेमा हामीले डेटा चाहिन्छ र अरू पढ्नु पऱ्यो। पोल्युसनको बारेमा लेख्ने हो भने पोल्युसन के कारणले हुन्छ, कज हो भने के छ त, हामी अरू पत्रपत्रिका लेखेको कुरा के छ, अरू अध्ययनले के हुन्छ, त्यसको लागि एभिडेन्स चाहियो, त्यसलाई जस्टिफाई गर्नु पऱ्यो। त्यसको काउन्टर तपाईँले आर्गुमेन्ट पनि गर्नु पऱ्यो, काउन्टर आर्गुमेन्ट पनि गर्न सक्नुहुन्छ। राम्रो छ यो कारणले हो, यसो भन्छन्, धेरैले काठमाडौँमा यस्तो भएको कारणले यो हो, तर कतिपय यस्तो पनि भन्छन् भने दुईटै कुरा पनि जोड्न सक्नुहुन्छ। र त्यसमा चाहिँ लास्टमा त्यो प्याराग्राफको फेरि कन्क्लुडिङ गरेर अर्को सेन्टेन्स बग्ने सिलसिला बगाएर त्यो कुरा हामीले धेरैले सिकाएको छैनौँ। त्यो नजानेसम्म चाहिँ राम्रो सरल बगेको चाहिँ प्याराग्राफ बन्दैन र तपाईँहरूको चाहिँ दोहोरिन्छ। पहिलो प्याराग्राफ लेखेको र फेरि अस्ति मैले एउटा पिएचडीको प्रपोजल हेर्दाखेरि ठाउँमा दोहोरेर हैरान भयो मैले। त्यही भयो तपाईँको कुरा चाहिँ माथि पनि त्यही कुरा आयो, फेरि तल पनि त्यही आउँछ। तपाईँले मैले उसलाई चाहिँ यो कुरा तपाईँले नदोहोऱ्याउनुहोस्, एउटै स्टोरी त्यो कुरा कहीँ फिनिस गर्नुहोस्, माथि पनि बिचमा त्यही कुरा आउँछ, फेरि तल अर्को प्याराग्राफ त्यही कुरा आउँछ, फेरि अलिक पर गयो भने फेरि त्यही कुरा आउँछ। पढ्नलाई यस्तो नराम्रो लाग्छ कि हामी पढ्ने मान्छेले मजा नै आउँदैन। यो कुरा मैले माथि पनि पढिसकेँ भने फेरि त्यो कुरा आउँछ। त्यस कारणले त्यो कुरा मैले भने सिम्पल छ लेख्नको लागि, त्यस कारणले टपिक सेन्टेन्स बनाउने र एउटा टपिक सेन्टेन्सको एउटा प्याराग्राफ बनाउने र प्याराग्राफलाई मिलाउने पछि प्याराग्राफ लेख्नको लागि हामीलाई इन्फर्मेसन चाहिन्छ, त्यसलाई जस्टिफाई गर्नुपर्ने हुन्छ, हामीले त्यसलाई एभिडेन्स दिनुपर्ने हुन्छ, कसैको भनाइ राख्नुपर्ने हुन्छ, आर्गुमेन्ट गर्नुपर्ने हुन्छ। त्यति गरेर तपाईँले त्यो प्र्याक्टिस गर्नुभयो भने तपाईँले त्यो राम्रो गर्न सक्नुहुन्छ। र विद्यार्थीलाई सिकाउने त्यो कुरा हामीले सिकाएको छैनौँ, कहीँ पनि सिकाएको छैनौँ, न स्कुलमा सिकाएको छौँ न क्याम्पसमा सिकाएको छौँ। हामीले लेख्ने कला सिकाएको छैनौँ। लेख्ने कला नभएर रिसर्च हुँदैन, आर्टिकल बन्दैन। त्यसैले अरू प्रपोजल राइटिङ भन्ने मैले यो पनि कन्फ्युज रिसर्च प्रपोजलहरू कि ग्रान्ड प्रपोजल धेरै छ। प्रपोजल यहाँ ग्रान्डमा दुईवटा कुरा छ मैले भनेको, ग्रान्ड प्रपोजल र रिसर्च प्रपोजल फरक छ। ग्रान्ड भनेको चाहिँ तपाईँले मङ्गलबारको लागि हामीले एउटा बिल्डिङ बनाउनको लागि हामीले भनेपछि त्यसको परिचय लेख्ने कुराहरू, त्यसमा चाहिँ अब रिसर्च मेथडहरू काम छैन।
यो कार्यक्रम कसरी सम्पन्न गर्ने हो त त्यो मेथड चाहियो। कसरी स्रोत जुटाउने त त्यो हामीसँग यति स्रोत छ, यति पुगेको छैन। हामीले चाहिँ प्लान यो एक्सन प्लानहरू चाहिन्छ, अलिक फरक छ भन्दा पनि अलिक ग्रान्ड प्रपोजल लेखेर यो सरहरूले भन्न खोजेको रिसर्च प्रपोजल होला, ग्रान्ड मिनी प्रपोजल अलिक फरक हो। अब कतिपय संस्थाहरूले त फन्ड रेजिङ अफिसर भन्छ, उसको कामै फन्ड खोज्ने, हामीमा त्यो स्किल छैन। जस्तो तपाईँ विदेशबाट फन्ड ल्याउन सक्नुहुन्छ, तर चाहिँ रिसर्च प्रपोजलले काम गर्दैन। ग्रान्ड प्रपोजल कसरी ग्रान्ड दिने त भन्ने कुरा चाहिँ तपाईँले कार्यक्रम त हाम्रोमा यस्तो छ, यस्तो गर्न खोजेको, यसको उद्देश्य त चाहिहाल्यो। हामीले गर्न खोजेको कुरा चाहिँ तरिका हामीले यो कामलाई यसरी सम्पन्न गर्छौँ, यो सम्पन्न गरेर यसले चाहिँ उपलब्धिहरू यस्तो हुनसक्छ भन्ने कुराहरू अलिक फरक हुन्छ। अब त्यो त्यसको बारेमा हामी पुगेका छैनौँ। मलाई लाग्छ त्यो त्यसमा पनि जानुपर्छ जस्तो लाग्छ। यदि हामीले ग्रान्ड दिने हो भने अलिक फरक छ। हामीले अहिले भनेको रिसर्च मात्रै हो, अनि हामीले एउटा बिल्डिङ बनाउने, एउटा परिसरबारी बनाउने भने, अथवा हामीले एउटा कुनै कार्यक्रम गर्ने प्रपोजल भने अलिक फरक हुन्छ। त्यसको लागि पनि स्किल चाहिन्छ। राम्रो लेख्यो भने विदेशीले पैसा दिन्छ, राम्रो लेखेन भने त्यहाँ के गर्ने भनेको कुरा सटकन हुनु पऱ्यो। त्यसरी अब अहिले अवसर पनि छ, युजिसीले धेरै कुरा गरिरहेको छ, त्यसमा हामीले अब युनिभर्सिटी दिइरहेको छ। आज मात्रै परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले एमफिल पिएचडीको लागि केही ग्रान्टको लागि रिसर्च ग्रान्ट दिने भनेको छ। एमफिललाई 50,000, पिएचडी गरेर 1 लाख, एमएलाई कति 25,000 कति भनेको छ। कसैले एमफिल गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, अथवा कति पनि एमए गर्दै हुनुहुन्छ, अथवा कसैले तपाईँहरूको आफ्नै सेमिटी कसैले गर्नु सक्छ, त्यहाँ पनि प्रपोजल हाल्न लगाउनुहोस्। अनि बेला बेला खुलेको हुन्छ। तपाईँहरूले यो पहिले त आफूले सिक्नुहोस् लेख्नको लागि, सिकिसकेपछि कहिले खुलेको बेलामा हाल्नुहोस् पनि। राम्रो लेख्यो भने पर्छ, फेरि निराश हुन हाल्दैन, पर्दैन भने धेरैले हाल्छ, हामी कम्पिटिसन आउनु पऱ्यो। त्यसैले गर्दा तपाईँहरूले अर्को कुरा चाहिँ अघि हाम्रो धर्म सरले भन्नुभयो, प्रपोजल लेखाउने एकदमै राम्रो। सिकाएर कहिले पनि सिकाएर पढाएर मात्रै स्किल बढ्दै बढ्दैन, तपाईँहरूले आफै गर्नै पर्छ। र म भर्खर लेक्चरर भइसकेपछि एउटा चाहिँ डेनमार्क युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी कोलाबोरेसनमा खास यो हेल्थ सम्बन्धी मोर्चा श्रेष्ठ डिपार्टमेन्टबाट एउटा चाहिँ रिसर्चको बारेमा चाहिँ त्यो मैले विज्ञापन दिएर मैले एप्लाई गरेँ। मैले त्यसमा पहिलोचोटि रिसर्चको बारेमा सिक्ने एउटा 15 दिन रेजिडेन्सियल राखेर 15-20 जनालाई सिलेक्सन गरेर उनीहरू के गर्यो भन्दाखेरि त्यही रिसर्चको बारेमा पढायो, प्रपोजल लेख्न सिकायो। फेरि हामी आफ्नै पैसाले फेरि सानो रिसर्च गर्नै पर्यो। रिसर्च गरेपछि 6 महिनापछि फेरि त्यही वर्कसप गऱ्यो, फेरि रिसर्च गरेको कुराहरू सेयर गर्ने। त्यस पछाडि त्यहीबाट मध्येबाट फेरि 4 जनालाई पिएचडी पनि छान्ने थियो। अब तिनीहरूको पर्वतीय वर्गले कस्तो गरे त भनेर 4 जना पिएचडी गर्ने भयो। हाम्रो एकजना मधुसूदन सरले लगभग 2 ठाउँ पाउनुभयो। त्योभन्दा पहिले एमफिल पाउनुभयो, एमफिलमा जानुभयो। एमफिल सकेर त जाने ढिला भएर एमफिल मात्रै गर्नुभयो भनेर त्यो उनीहरूले के गरेर सिकेको कुरालाई लागु गर भनेर धर्म सरले जुन कुरा जोड दिएर भन्नुभयो भने तपाईँलाई लेख्नुहोस् मात्र, प्रपोजल लेख्नुहोस्, त्यसपछि रिसर्च पनि गर्नुहोस्। मैले ठुलो प्रपोजल आफ्नै पैसाले सानै स्केलको प्रपोजल बनाउनुहोस् र देखाउनुहोस् र सरहरूले करेक्सन गरिदिनुहुन्छ। फेरि त्यही रिसर्चबाट फेरि एउटा रिसर्च आर्टिकल बनाउनुहोस्। 2टा काम सिक्नुहुन्छ, एउटा प्रपोजल राइटिङ सिक्नुहुन्छ, फेरि रिसर्च गर्नुहुन्छ, रिसर्च रिपोर्ट लेख्न सिक्नुहुन्छ, फेरि रिसर्च रिपोर्टबाट फेरि आर्टिकल। त्यसको लागि मलाई लाग्छ तुरुन्तै हुँदैन, 5-6 महिना लाग्न सक्छ। तपाईँले काममा गरेर गर्नुभयो मलाई लाग्छ। हाम्रो रिटायर्ड सरहरू सबै हाम्रो गुरुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँले असाध्यै फुर्सद भयो, असाध्यै सिनियर सरहरू, राम्रो ज्ञान भएको सरहरू पाउनु भएको छ। मलाई लाग्छ तपाईँहरू उहाँहरू भएर
लेखेर देखाउनु भयो म सरहरूले अल्छी गर्नुहुन्न सिकाउनुहुन्छ र यो प्रक्रिया अगाडि बढाउनु भयो भने मलाई लाग्छ तपाईँहरू धेरै कुरा सिक्नुहुन्छ र भोलि एउटा चाहिँ राम्रो रिसर्च गर्नु राम्रो शिक्षक बन्नुहुनेछ र मलाई यो सबै रिसर्च मात्रै होइन सबै क्षेत्रमा राम्रो उन्नति पनि होस् भन्ने शुभकामना दिने मेरो भनाइ जस्तो धन्यवाद। उहाँले पनि धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू उहाँले पनि गर्नुभयो। उहाँको कुरालाई हामी मनन गर्छौँ र आज अहिले टोकन अफ ल भित्र तर्फबाट जाँदैछौँ। खट्नुहुने हाम्रा रिसोर्स पर्सनहरूलाई हामी टोकन अफ ल वितरण गर्न गएको छौँ क्याम्पसको तर्फबाट र यो टोकन अफ ल ग्रहण गरिदिनु हुनुको लागि म यस सबैभन्दा पहिला यस वर्कसपका ट्रेनिङ कोअर्डिनेटर प्रोफेसर डाक्टर धर्मराज ढङ्गल सरलाई म अनुरोध गर्न चाहन्छु। Project proposal and journal article writing, token of love, Mangal Multiple Campus, University Grant Commission. Professor Dr. Sivasaran Mahajan सरलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को टोकन अफ लभ प्रोफेसर डाक्टर श्यामकृष्ण महाजन सरलाई म अनुरोध गर्न चाहन्छु। प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जन सरलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो अर्का एकजना रिसोर्स पर्सन बालकृष्ण श्रेष्ठ सर आज विशेष कारण आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन र टोकन अफ लभ ग्रहण गरिदिनुको लागि आजका यस समापन सत्रका विशेष अतिथि यस क्याम्पस बहुमुखी क्याम्पसका सल्लाहकार त्रिभुवन विश्वविद्यालयका भूतपूर्व उपकुलपति प्रोफेसर डाक्टर हिराबहादुर महर्जन सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आफ्नो व्यस्त समयका बावजुद पनि यस समापन सत्रलाई यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि डिन अफ फ्याकल्टी अफ एजुकेसनका प्रोफेसर डाक्टर चित्रबहादुर राठोड, उहाँ शिष्टशास्त्रको लाइफका डिन पनि हुनुहुन्छ। धन्यवाद सर। तर्फबाट सम्पूर्ण हाम्रा रिसोर्स पर्सनहरूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ र एकचोटि म तालीले धन्यवाद समापन सत्रलाई समापन गरिदिनु हुनुको लागि र धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि म आजका सभापति प्रोफेसर डाक्टर शिवशरण महर्जन सरलाई म अनुरोध गर्न चाहन्छु। प्रोजेक्ट प्रपोजल एन्ड जर्नल आर्टिकल राइटिङ को समापन समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकीज्यू, त्यसै विशिष्ट अतिथि प्राध्यापक डाक्टर हिराबहादुर राई, त्यस्तै कार्यक्रमका यो संयोजक धेरै 5 दिनसम्म निरन्तर अझ त्योभन्दा प्रपोजल लेख्नेदेखि निरन्तर लाग्नुभएका हाम्रा धर्म प्राध्यापक डाक्टर धर्मराज ढङ्गल सर, प्राध्यापक डाक्टर श्यामकृष्ण महर्जन सर, प्राध्यापक डाक्टर लक्ष्मीबहादुर महर्जन सर, त्यस्तै हाम्रो शिक्षा कीर्तिपुर नगरपालिका शिक्षा शाखाबाट आउनुभएका जुजुभाइ सर, मङ्गल बहुमुखी क्याम्पसका प्रिन्सिपल प्रदीप सर, त्यस्तै राकी सर, विशिष्ट पत्रकार नगराम राई लगायत अन्य पत्रकारज्यूहरू र सहभागी विभिन्न क्याम्पस शहीद स्मारक कलेज, मङ्गल क्याम्पस, जनाडाँडा क्याम्पसबाट आउनुभएका सम्पूर्ण सहभागी साथीहरू
अथवा शिक्षक साथीहरू, शिक्षक शिक्षिका साथीहरू सबैमा म अभिवादन गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित भएर सहभागी भएर र निरन्तर रूपमा 5 दिनसम्म सक्रियपूर्वक यहाँ सहभागी भएर केही सिक्नुभयो भन्ने कुरा हामी अनुमान गर्छौँ र सिक्नुभयो र अघि कुरा भए जस्तै केही प्रपोजल लेख्नुभयो, आर्टिकल लेख्नुभयो भनेदेखि यो कार्यक्रमको सफलता हामी महसुस गर्छौँ। होइन अब प्रमाणपत्र मात्रै घरमा झुन्ड्याउने भयो भनेदेखि त्यति यो सफल भएको ठान्न सकिँदैन र कमसेकम हामी अब अहिलेको उसमा तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु र कमसेकम प्रपोजल, रिसर्च प्रपोजल लेख्न सकोस्, रिसर्च आर्टिकल लेख्न सकोस् र त्यो रिसर्च आर्टिकल अहिले तपाईँहरू फर्दर एमफिलको लागि, पिएचडीको लागि पनि अहिले अनिवार्य छ भनेदेखि तपाईँहरूको प्रमोसनको लागि पनि त्यो अनिवार्य भइहाल्यो। साथसाथै अब तपाईँहरूले सिक्ने त हुनु भइहाल्यो। यो कुरा धेरै हाम्रो चिफ गेस्टबाट पनि आइसक्यो, हेरा सरले भनिसक्नुभयो होइन, धर्म सरले भनिसक्नुभयो र साथसाथै तपाईँहरूले गरेको रिसर्च र तपाईँहरूले सिकेको यहाँको सिकाइले गर्दाखेरि तपाईँहरूले त्यो रिफ्लेक्सन तपाईँहरूले पढाउने विद्यार्थीहरूमा पनि होस्, त्यहाँ पनि जाओस् र उनीहरूले पनि त्यसको फाइदा लिन सकोस्। पक्कै पनि तपाईँहरूको रिफ्लेक्सन, त्यो सिकेको, लेखेको, रिसर्च गरेको रिफ्लेक्सन क्लासरुममा हुनुपर्छ र अघि सरले पनि एक्सन रिसर्चसम्म पनि भनिसक्नुभयो, केस स्टडीसम्म भनिसक्नुभयो र तपाईँहरूले गरेको रिसर्च, तपाईँहरूले लेखेको आर्टिकलले तपाईँहरूको विद्यार्थीहरूमा पनि त्यसको फाइदा अथवा रिफ्लेक्सन दिन सकोस् भन्ने म कामना गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथि यहाँ हाम्रो डिन, शिक्षाशास्त्रको डिन मात्र होइन, हाम्रो यो मङ्गल बहुमुखी क्याम्पसको साधारण सभा सदस्य पनि हुनुहुन्छ, उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ है। त्यस कारणले पनि अब उहाँले तपाईँहरूलाई धेरै कुरा यहाँ 5 दिनमा सिके जतिकै धेरै कुरा तपाईँहरूलाई त्यहाँ सिकाउनु हो। यहाँ नभएका कुराहरू पनि उहाँले थप सिकाउनु भएको छ र कुनै यस्तो अवसर पायो भनेदेखि उहाँलाई पनि हामीले यस्तो सिकाउने जिम्मा उहाँलाई पनि हामी आमन्त्रण गर्न सक्छौँ, किनभनेदेखि उहाँ पनि यो क्याम्पसको दुजा भन्छौँ हामी होइन, आजीवन सदस्य, क्याम्पस साधारण सभाको आजीवन सदस्य हुनुहुन्छ र उहाँ यही कीर्तिपुरमै बस्नुहुन्छ। यसैले उहाँबाट पनि हामी एक्सपेक्टेसन 10 नम्बरमै र उहाँबाट पनि हामी धेरै एक्सपेक्टेसन हामी गर्न सक्छौँ र म यो 5 दिनसम्म निरन्तर यो कार्यक्रम चलाउनको लागि सहयोग गर्नुहुने रिसोर्स पर्सनहरू तपाईँहरूलाई एकदमै पुरा हाम्रो वर्कसपकै स्टाइलमा तपाईँहरूलाई आफैलाई खटाएर जुन सिकाउने काम गर्नुभयो र लगातार यहाँ बस्नुभयो, उहाँहरू सबैलाई म धेरै यो क्याम्पस व्यवस्थापनको समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु सबै सरहरूलाई। म त अब के भन्ने अब मलाई तपाईँले दिनुहुन्छ होला मैले त्यसै आशा गरौँ। र साथसाथै प्रमुख अतिथिज्यू होइन, हामीले टाइम दिनुभयो, धेरै कुराहरू बताउनु भयो, सिकाउनु भयो। हाम्रो सल्लाहकार, क्याम्पस व्यवस्थापन समितिका सल्लाहकार एवं पूर्व डिसी हाम्रो प्राध्यापक डाक्टर हेरबहादुर महर्जन सर, जुजु सर, त्यस्तै क्याम्पसमा एकदम सहभागी भएर पनि एकदमै लागिरहने प्रदीप सर, रकी सर, त्यस्तै पत्रकार मित्रहरू, सबै साथीहरूलाई
पुनः एकपटक सहभागी हुनुभएकोमा यहाँ उपस्थित भइदिनुमा धन्यवाद दिँदै तपाईँहरूले पक्कै पनि यो ट्रेनिङबाट केही सिकोस्, त्यसलाई कार्यान्वयनमा ल्याओस् र तपाईँको क्यापेसिटी बिल्डिङ होस्, एकाडेमिक क्यापेसिटी बिल्डिङ होस् भन्ने कामना गर्दै यो आजको कार्यक्रमलाई सकिदिएको यही, किनभनेदेखि टाइम पनि धेरै भइसक्यो है, 6 बज्यो, यही टुङ्गेको घोषणा गर्दछु र तपाईँहरूको लागि हाम्रो धर्म सरले भन्नुभए जस्तै आवश्यक सहयोगको लागि हामी तयार छौँ र तपाईँहरू लाग्नुहोस् र यो कार्यक्रमको उद्देश्य पुरा गरिदिनुहोस् यति भन्दै यो कार्यक्रम पनि यही टुङ्ग्याउँछु र धन्यवाद। सम्पूर्ण सरम्यामहरूलाई फेरि एकचोटि हाम्रो आजको चिफ गेस्ट र स्पेसल गेस्टहरू पनि फोटो सेसन आज क्यामराम्यान हुनुहुन्छ, आउनु भएको छ हाम्रो। एकछिन पहिला उहाँको ग्रुप खिच्नु, त्यसपछि हामी सबै बसेर खिच्नु। जुन